आज हामीले पढ्ने हाम्रो शीर्षक छ कग्निटिभ लर्निङ थ्योरिज। कग्निटिभ लर्निङ थ्योरिज अन्तर्गत विभिन्न चाहिँ हामीले यसभन्दा अगाडि बिहेभियरिस्ट थ्योरीहरूको बारेमा र त्यसभित्रका सिद्धान्तहरूको बारेमा चर्चा गर्यौं। अब आज चाहिँ संज्ञानात्मक सिकाइ सिद्धान्त कग्निटिभ लर्निङ थ्योरी, यसमा चाहिँ यससँग सम्बन्धित भएर विकसित भएका जति पनि सिद्धान्तहरू छन् अथवा व्यवहारवादी सिकाइ सिद्धान्तको विकल्पको रूपमा विकसित भएका जति पनि सिद्धान्तहरू छन् त्यसलाई हामी चाहिँ संज्ञानात्मक सिकाइ सिद्धान्त भनेर भन्छौं। र विशेष गरी यो संज्ञानात्मक सिकाइ सिद्धान्तले हाम्रो ज्ञानेन्द्रिय मार्फत प्राप्त हुने जति पनि चाहिँ अनुभवहरू छन्, ज्ञानेन्द्रिय मार्फत स्वचालित रूपमा जुन प्राप्त हुने अनुभवहरू छन्, त्यसको सट्टामा हैन सचेतनापूर्ण पद्धतिका रूपमा अथवा मानसिक अथवा पर्सेप्सनको आधारमा जे कुरा हामी प्राप्त गर्छौं त्यसलाई चाहिँ सिकाइ भनेर यसले व्याख्या गरेको पाइन्छ। र विशेष गरी सिकारुले आफ्नो चाहिँ ज्ञान प्राप्त गर्दाखेरि दुईटा पक्ष, एउटा चिन्तन र अर्को तर्क पद्धति, यो दुईटाको प्रयोग गरेर यसले ज्ञान प्राप्त गर्दछ भन्ने यसको चाहिँ मान्यता छ। र अब यसभित्र यहाँ मैले तपाईलाई हाम्रो स्लाइडमा मैले एउटा फिगर देखाएको छु। यहाँ हेर्नुस्, संज्ञानात्मक विकासको जुन सिद्धान्तहरू छ यसलाई चाहिँ गेस्टाल्ट साइकोलोजिस्टको रूपमा गेस्टाल्ट साइकोलोजी भनेर हामी भन्ने गर्छौं। यसमा मुख्य गरी 3 वटा प्रमुख व्यक्तित्वहरू यहाँ फिगरमा तपाईहरुले देख्नु भएको छ। एउटा म्याक्स वर्दिमिर, उनको जन्म 1880 र मृत्यु चाहिँ 1943 मा भएको थियो। अनि अर्को चाहिँ वुल्फग्याङ कोहलर, उनको पनि 1887 र 1967 मा उनको मृत्यु भयो। र क्रुटकोफका भन्ने अर्को व्यक्ति छन्, उनी 1887 र 1941। यसरी हामी 3टा प्रमुख साइकोलोजिस्टहरू, जसलाई चाहिँ यो म्याक्स वर्दिमिर भनेको गुरु हुन् र यिनी अरु बाँकी दुईटा उनका चेला हुन् र सँगै चाहिँ उनीहरूले काम गरे गेस्टाल्ट साइकोलोजी भनेर है। र यसको त्यसपछि अब मेन चाहिँ यी बाहेक अरु टलमेन लगायतका अरु यो क्षेत्रमा सहयोग गर्ने अन्य धेरै विद्वानहरू पनि छन्। जस्तै जीन प्याजेटले पनि संज्ञानात्मक विकासको क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। मैले भनिहालेँ, टलमेन पनि भनिहालेँ। त्यस्तै गरेर अरु 1-2 जना यहाँ विद्वानहरूको नाम पनि दिएको छ। तपाईको जीन प्याजेट भयो, त्यस्तै ब्रुनर भयो, टलमेन भयो, कुटकोपका मैले भनिसकेँ। यिनीहरूको चाहिँ संज्ञानात्मक सिकाइ सिद्धान्तको विकासमा ठूलो योगदान रहेको छ। र विशेष गरी फाउन्डरको रूपमा यो 3टा गेस्टाल्ट साइकोलोजिस्टहरू 3टा साइकोलोजिस्टहरू छन्, म्याक्स वर्दिमिर, वुल्फग्याङ कोहलर र कुटकोपका। यिनीहरूको बारेमा हामी क्रमशः हामी चर्चा गर्छौं। र हामीले थ्योरी, यो संज्ञानात्मक विकासभित्र धेरै सिद्धान्तहरू छन्, त्यसमध्येमा केही हाम्रो कोर्सले इन्डिकेट गरेका केही सिद्धान्तहरू चाहिँ हामी क्रमशः पढ्छौं। र मैले थोरै यहाँ के जानकारी दिन्छु भन्दाखेरि तपाईहरुले कग्निटिभ डेभलपमेन्ट थ्योरी अथवा कग्निटिभ लर्निङ थ्योरीको बारेमा जान्नुभन्दा पहिले सँगसँगै यो गेस्टाल्ट भनेको के हो हैन, अनि गेस्टाल्ट थ्योरिस्टहरू को हुन् भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। र हामीले चाहिँ कग्निटिभ लर्निङ थ्योरीलाई गेस्टाल्ट थ्योरी भन्यौं र 3 जना यो स्कुल्स अफ साइकोलोजी हो। यो चाहिँ 3 जना विद्वानहरू मिलेर उनीहरूले नामाकरण गरेर आफ्नो विभिन्न प्रयोग र परीक्षणबाट सिकाइ कसरी हुन्छ भन्ने सन्दर्भमा आफ्नो व्यवहारवादीहरूको विकल्पको रूपमा चाहिँ यसलाई प्रस्तुत गरेको चाहिँ पाइन्छ। र यसमा चाहिँ सबभन्दा पहिले मैले अघि नै भनिसकेँ, द 3 मेन गेस्टाल्ट थ्योरिस्टहरूमा म्याक्स वर्दिमिर, उनको चाहिँ थीम के छ त भन्दा थिंकिङ प्रिसिड्स फ्रम द होल्स टु द पार्ट्स, ट्रिएटिङ अ प्रब्लम एज अ होल। यो चाहिँ तपाईको म्याक्स वर्दिमिरले हामीले चाहिँ कुनै पनि कुरा प्रक्रिया चाहिँ होलबाट पार्ट, हामीले पूर्णबाट अंशतर्फ जान्छौं भन्ने कुरा हो। हामीले कुनै पनि समस्या समाधान गर्न छ भने एज ए होलमा पहिला त्यसको पर्सेप्सन गर्नुपर्छ। एज ए होलमा त्यसको पर्सेप्सन गरिसकेपछि अनि बल्ल हामीले त्यो समस्याको समाधान निस्किन्छ अथवा जुक्ति निस्किन्छ अथवा तर्क निस्किन्छ, चिन्तन निस्किन्छ।
टोटालिटीको पर्सेप्सन नभएसम्म सिकाइ हुन सक्दैन भन्ने उनको मान्यता छ। उनको थ्योरी हामीले पछि पनि पढ्छौँ। त्यस्तै कुडकोफ्काको छ, देयर इज नो सच थिङ्स अ कम्प्लिटली मिनिङलेस लर्निङ भनेर उनले भनेका छन्। त्यस्तै गरेर अर्को वुल्फग्याङ कोहलर, यिनको पनि हामी पछि थ्योरी पढ्छौँ। कोहलर इम्फेसाइज द्याट ओन मस्ट एक्जामिन द होल टु डिस्कभर द्याट इज नेचुरल पार्ट्स आर भनेर उनले चाहिँ चर्चा गरेका छन्। यसको थ्योरीमा आउँदाखेरि हामी यो क्रमशः यसको अरू पनि चर्चा हुन्छ। अब गेस्टाल्ट साइकोलोजी के हो भन्ने हामी तीनजना विद्वानहरूको त सामान्य कन्सेप्ट हामी कुरा गऱ्यौँ। अब गेस्टाल्ट साइकोलोजी यो विशेष गरी 19औं शताब्दीको सुरुमा यो चाहिँ डेभलप भएको देखिन्छ। गेस्टाल्ट डेभलप एज अ रिएक्सन टु द स्ट्रक्चरलिजम इन द अर्ली 19, जब स्ट्रक्चरलिजमको संरचनावादी सिकाइ सिद्धान्तको व्यापक प्रभाव थियो, त्यसलाई हामी चाहिँ अब यता व्यवहारवादीहरूको पनि त्यति बेला प्रभाव थियो। त्यो समयमा नै यो स्ट्रक्चरलिजमको सुरुवातको समयमा नै सँगसँगै यो गेस्टाल्ट साइकोलोजीको कन्सेप्ट र कग्निटिभ डेभलपमेन्ट थ्योरिजहरूको डेभलपमेन्ट चाहिँ सुरु भएको देखिन्छ। त्यस्तै गेस्टाल्ट साइकोलोजी इज अ स्कुल अफ थट, मैले अघि नै पनि भने यो एउटा चाहिँ सोचाइ हो, एउटा चिन्तन हो, कुनै विद्वानहरूले निकालेको एउटा विचार चिन्तन हो द्याट लुक्स एट द ह्युमन माइन्ड एन्ड बिहेभियर एज अ होल। हामीले यसको मान्छेको मस्तिष्क र उसको व्यवहारलाई हामीले एज अ होलमा हामीले हेर्नुपर्छ, एउटा पार्टमा हेर्ने होइन कि होलमा हेर्नुपर्छ भन्ने मान्यता मेन चाहिँ गेस्टाल्ट साइकोलोजी अथवा स्कुल अफ थट हो। त्यस्तै गेस्टाल्ट इज अ जर्मन वर्ड, यो गेस्टाल्ट शब्द चाहिँ आफैमा जर्मन वर्ड हो, शब्द हो। यसको अ कम्प्लिट सेप, एउटा पूर्ण आकार अथवा होलको कुरा गर्छ। यसले पार्ट हेरेर होइन कि होल भन्ने अर्थमा यसले कन्फिगरेसन अथवा अ कम्प्लिट सेप भनेर यसले चाहिँ गेस्टाल्टको अर्थ आउँछ। अब लास्टमा मैले यहाँ एउटा पोइन्ट राखेको छु, यो पोइन्ट नै यसको द होल इज मोर देन द सम अफ इट्स पार्ट भन्छ कि होइन। पार्ट भन्दा होल चाहिँ ठुलो, हामी होलबाट अध्ययन गर्नुपर्छ। सुरुवात गर्दाखेरि कुनै पनि कुराको टोटल पर्सेप्सनबाट मात्रै हामी जुक्ति निकाल्न सक्छौँ भन्ने कुरा नै गेस्टाल्ट साइकोलोजीको हो। त्यसपछि केही यहाँ गेस्टाल्ट साइकोलोजीहरू जुन छ यसका केही कुराहरू मैले पोइन्ट आउट गरेको छु। यहाँ प्रिन्सिपल्स अफ गेस्टाल्ट साइकोलोजी भनेर तपाईँहरूको ठ्याक्कै किताबमा त्यसरी नलेखेर कग्निटिभ अथवा यी बुँदाहरूको व्याख्या गरेको हुनसक्छ, तर तपाईँले यो सम्झिनु पर्यो कि वाट आर द प्रिन्सिपल्स अफ गेस्टाल्ट साइकोलोजी भन्यो भने पनि यिनै कुराहरू आउँछ। र वाट आर द फिचर्स अफ गेस्टाल्ट साइकोलोजी वा कग्निटिभ साइकोलोजी भन्यो भने पनि हामी यही कुराहरू गर्छौँ है। त्यस यहाँ चाहिँ 4-5वटा कुराहरू छन्। फिगर एन्ड ग्राउन्ड, प्रोक्जिमिटी, क्लोजर, सिमिलारिटी, कन्टिन्युइङ अनि सेमेट्रिक अर्डर भनेर यी कुराहरू छ। यो बाहेक अरू केही कुराहरू पनि छ, प्रोडक्टिभ थिङ्किङका कुराहरू छ। त्यस्तै फिगर ग्राउन्डको आइहाल्यो, पाइ फेनोमेनाका कुराहरू छन्। यो अरू हामी कुरा गर्छौँ, तर मेन चाहिँ यति कुरा चाहिँ तपाईँको यसको प्रिन्सिपल गेस्टाल्ट साइकोलोजीले फोकस गर्ने, यसलाई आधार मानेर अध्ययनलाई अगाडि बढेको हुन्छ। सिकाइ अगाडि बढ्छ भन्ने कुरा चाहिँ यसैको आधारमा हुन्छ भन्ने कुरा यहाँ चाहिँ छ। त्यसपछि तपाईँहरू बल्ल मैले अब हाम्रो कोर्स, हामी गेस्टाल्ट साइकोलोजीको अलिकन ब्याकग्राउन्डको बारेमा चर्चा गऱ्यौँ। यहाँ फिगरमा आज हामीले पढ्ने मेन हाम्रो कोर्सले उल्लेख गरेको थ्योरी छ वर्दिमिर्स थ्योरी अफ लर्निङ, वर्दिमिरको सिकाइ सिद्धान्त। यो म्याक्स वर्दिमिर भन्ने मैले यो फिगर देखाएको छु, उनी चाहिँ म्याक्स वर्दिमिर, उनको समय जन्म पनि 82मा भयो, मृत्यु 1943मा भएको कुरा पनि यहाँ मैले इन्डिकेट गरिसकेको छु। अब तपाईँहरूले म्याक्स वर्दिमिरको बारेमा तपाईँ आफै पनि यसको बायोग्राफीहरू हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, यसको अझ डिटेल अध्ययन गर्न सक्नुहुन्छ। तर मैले यहाँ केही कुराहरू 2-4वटा कुराहरू मात्रै मैले यहाँ समावेश गरेको छु। हि वाज द फाउन्डर अफ गेस्टाल्ट साइकोलोजी, यो बिर्सनु भएन कि उनी गेस्टाल्ट साइकोलोजीका फाउन्डर हुन्। बर्न इन पेङ्गु इन द 1880मा भनेर उनको चाहिँ यो माथि र तल यतिकन थोरै मिस्टेक भयो जस्तो छ। 1882 भनेको छ, तल चाहिँ 80 भने रहेछ। एकचोटि यसलाई चेक गर्नु होला, 82 नै हुनुपर्ने, यहाँ तल मिस्टेक भयो जस्तो लाग्यो। स्टडिङ एट द युनिभर्सिटी अफ फ्र्याङ्कफर्ट, उनले अध्ययन कहाँ गरे? फ्र्याङ्कफर्ट युनिभर्सिटीमा गरे। अनि त्यस्तै गरेर उनी यो चेकोस्लोभाकियामा हो, उनी जन्मेको चाहिँ यो पेङ्गु भन्ने चाहिँ ठाउँ भनेको चेकोस्लोभाकिया हो है। यो 80 मै रहेछ है, यो 80, यहाँ किताबले 80 लेख्यो होइन, अक्टोबर 15, 80 र 43 लेख्यो। यसलाई चाहिँ तपाईँले यो चाहिँ 80 नै रहेछ, 80 80 यहाँ पनि 80, यो माथि मिस्टेक भएर रहेछ।
अगाडिको फिगरमा पनि यसो हेर्नु होला, सच्याउनु होला। 1980 मा किताबलाई आधार मानौँ, पछि चेक गरौँला है त 80 हो कि 82 हो भन्ने कुरो। अनि स्टडिङ एट द युनिभर्सिटी अफ फ्र्याङ्कफर्टमा उनको अध्ययन फ्र्याङ्कफर्ट युनिभर्सिटीमा भयो। ही बिकेम एवर फ्रम एपेरेन्ट मोसन द्याट कल्ड पाई फेनोमेना। उनले चाहिँ त्यो पाई फेनोमेनाको बारेमा, त्यसको मोसनको बारेमा उनले चाहिँ अध्ययन गरेका छन्। म्याक्स वेबर, अ पाइनियर अफ 20th सेन्चुरी साइकोलोजिस्ट, उनी 20औं शताब्दीका एकदम होनहार चाहिँ साइकोलोजिस्टको रूपमा उनलाई लिइन्छ। had a major influence on the development of cognitive psychology। उनको प्रभाव, उनको मुख्य क्षेत्र भनेको व्यवहारवादमा होइन कि संज्ञानवादको क्षेत्रमा अथवा संज्ञानात्मक मनोविज्ञानको क्षेत्रमा उनको ठुलो योगदान रहेको छ। स्पेसल्ली द साइकोलोजी अफ पर्सेप्सन, हैन, पर्सेप्सन भनेको प्रत्यक्षीकरण, प्रत्यक्षीकरणको मनोविज्ञान एन्ड द प्रोडक्टिभ थिङ्किङको बारेमा। प्रोडक्टिभ थिङ्किङ भनेको उत्पादनमूलक सिद्धान्त भनेर नेपालीमा भन्छ। यो मेन चाहिँ उनले दुईटा कुरा, अरू अगाडि हामीले भने जस्तो धेरै कुराहरू एज ए होल गेस्टाल्ट साइकोलोजीका कुराहरू भयो भने यहाँ पर्सेप्सनको कुरा, प्रोडक्टिभ थिङ्किङका कुराहरू चाहिँ म्याक्स वेबरले चाहिँ गरेका छन्। अब त्यसपछि हामी यसपछि उनको अरू कुरा के छ त भन्दा हि वर्क्स अफ प्रोडक्टिभ थिङ्किङ। उनले चाहिँ प्रोडक्टिभ थिङ्किङको बारेमा अध्ययन गरे। कहिले त भन्दा 1945 मा रिटर्न इन द न्यू वर्क, हैन, अनि इन रिगार्डेड एज अ माइल स्टोन इन द क्रिएटिभली रिसर्च। यो एकदम अनुसन्धानमूलक, एकदम चाहिँ सृजनात्मक अनुसन्धानको रूपमा उनको प्रोडक्टिभ थिङ्किङको क्षेत्रमा, सृजनात्मकताको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा उनको यो प्रोडक्टिभ थिङ्किङको कन्सेप्ट चाहिँ साह्रै पपुलर पनि भयो र मान्छेलाई चाहिँ एउटा चिन्तन, क्रिएसन गर्ने, कुनै चिन्तन गर्ने कुरामा चाहिँ यसको ठुलो योगदान रहेको छ। अब के भन्छ त प्रोडक्टिभ थिङ्किङले भन्दा, प्रोडक्टिभ थिङ्किङ द्याट सल्भिङ अ प्रब्लम बाई अ ब्लाइन्ड ओबिडियन्स टु रुल्स प्रिभेन्ट रियल अन्डरस्ट्यान्डिङ अफ द प्रब्लम। हामी चाहिँ के हुन्छ भन्दा कुनै पनि कुराहरू हामीले बुझ्नु पर्यो भने त्यहाँ हामी के गर्छौँ, कुनै पनि समस्याको हामी समाधान निकाल्छौँ भने त्यहाँ चिन्तन गर्छौँ, त्यहाँ तर्क गर्छौँ, चिन्तन तर्क गर्छौँ, अनि त्यसको टोटालिटीको हामी पर्सेप्सन गर्छौँ, अनि बल्ल त्यसबाट जुक्ति निस्किन्छ। उत्पादकमूलक चिन्तन भनेको त्यही हो। हामी कुनै पनि कुरामा केन्द्रित नभएसम्म, कुनै पनि बारेमा, कुनै पनि विषयवस्तुको बारेमा, समस्याको बारेमा एकदम चाहिँ कन्सन्ट्रेट भएर त्यसको बारेमा अध्ययन नगरेर, त्यसको ब्याकग्राउन्ड अध्ययन नगरिकन, त्यसको राम्रो पर्सेप्सन नगरिकन हामी चाहिँ सिकाइ गर्न सक्दैनौँ भन्ने उनको कुरा छ। कुनै पनि समस्याको सफलताको लागि हामीले कुनै पनि त्यो जुन समस्या हो त्यो त्यसको पूर्ण तवरमा अथवा पूर्ण रूपमा त्यसको प्रत्यक्षीकरण गर्नुपर्छ भन्ने कुरा नै यसमा छ। ही बिलिभ्स द्याट हिज ब्लाइन्ड ओबिडियन्स हेल्प्स टु पर्सन टु द कभर द सल्युसन। हामी जब उनी के को समर्थक हुनुहुन्छ भन्दा कुनै पनि हामी समस्याको समाधान गर्दाखेरि हामी चाहिँ के गर्नुपर्छ भन्दा सल्युसन निकाल्नका लागि पर्सेप्सन गर्नुपर्छ भन्ने कुरामा उनको चाहिँ ब्लाइन्ड सपोर्ट छ। त्यस्तै म्याक्स वर्दिमियर्स आइडिया अफ प्रोडक्टिभ थिङ्किङ आर द कन्टिन्युइङ रिलेभेन्स इन द मोडर्न आइडिया अफ स्किम, प्लान एन्ड नलेज स्ट्रक्चर टुडे। हाम्रो संसारमा अहिले जति पनि नयाँ नयाँ खोज अनुसन्धानहरू भएका छन्, योजनाहरू बनेका छन्, स्किमहरू हामी तयार गर्छौँ, आइडियाहरू हामी डेभलप गर्छौँ, मोडर्न आइडियाहरू जुन डेभलप भएका हुन्छन्, जति पनि भएका छन् नलेज, जति पनि संसारमा नलेजहरूको डेभलप भएको छ, तिनीहरूको संरचना, त्यो जति पनि कुराहरू छ त्यो सबै कुरा केमा बेस रहेछ त भन्दा म्याक्स वर्दिमियरको प्रोडक्टिभ थिङ्किङसँग यसको सम्बन्धित छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अनि त्यसपछि म्याक्स वर्दिमियरकै हामी कर्मश छौँ, माथि डबल भएर अब त्यसमा अब दुईटा कुरा छ। प्रब्लम सल्भिङ टेक्निक्स फर वर्दिमियर भनेर उनले तपाईँहरूको बुकमा पनि यो कुरो उल्लेख गरेको छ, तर टपिक चाहिँ यसरी प्रब्लम सल्भिङ टेक्निक्स अफ वर्दिमियर भनेर भनेको छैन। तपाईँलाई क्वेसन सोधिदिँदा यसरी सोध्न सक्छ, होइन, वर्दिमियरको अनुसार प्रब्लम सल्भिङ टेक्निक्सहरू के हुन् भन्न सक्छ। त्यहाँ तपाईँले चाहिँ हेर्नु होला किताबमा, यसरी नै जान्नुपर्ने हुन्छ। दुईटा टेक्निक्सको कुरा गरेका छन्। हामी कुनै पनि चिन्तन गर्दाखेरि कुनै पनि समस्याको समाधान हामी निकाल्नु छ भने त्यहाँ दुईटा कुराहरू, त्यहाँ एउटा चाहिँ प्रोडक्टिभ थिङ्किङको कुरा आउँछ, एउटा फाइभ फेनोमेनाको कुरा, फेनोमेननको कुरा आउँछ। यो दुईटा चाहिँ उनले टेक्निक्सको रूपमा उल्लेख गरेका छन्। यसलाई पनि मैले यहाँ सर्टकटमा राखिदिएँ। अब त्यसको बारेमा हामी क्रमशः चर्चा गर्छौँ। तपाईँको किताबमा पनि दिएको छ प्रोडक्टिभ थिङ्किङ। मैले अगाडि पनि भनिसकेँ, प्रोडक्टिभ थिङ्किङ 1945 उनको मृत्यु हुनुभन्दा मृत्यु भई बिफोर हिज डेथ उनको चाहिँ 43 मा मृत्यु भयो भने छैन।
उनले डेभलप त पहिले गरेका थिए, तर त्यो कुरा चाहिँ अगाडि आयो। र यसमा चाहिँ के कुरा छ त भन्दा वर्दिमिर वाज इन्ट्रेस्टेड इन द मेकिङ अ डिस्टिङ्सन बिट्विन द रिप्रोडक्टिभ थिङ्किङ एन्ड प्रोडक्टिभ थिङ्किङ। रिप्रोडक्टिभ थिङ्किङ र प्रोडक्टिभ थिङ्किङ दुईटा कुरा उनले अगाडि राखेका छन्। त्यसको बिचमा डिफ्रेन्स छ भनेर उनले अध्ययन गरेका छन्। अनि रिप्रोडक्टिभ थिङ्किङ इज एसोसिएट विथ द रिपिटेसन। कुनै पनि कुरा हामी चाहिँ दोहोऱ्याउँछौँ भने त्यो रिप्रोडक्टिभ थिङ्किङको कुरा भयो, कन्डिसनिङको कुरा भयो, हेबिट अर फेमिलियर इन्टेलेक्चुअल टेरिटोरीको कुरा भयो। तर प्रोडक्टिभ थिङ्किङ भनेको चिन्तन हो, सोचाइ हो, होल पर्सेप्सन हो भन्ने कुरामा उनले चाहिँ डिफ्रेन्स छ यो दुईटाको बारेमा भनेर चर्चा गरेका छन्। त्यस्तै गरेर प्रोडक्टिभ थिङ्किङ इज द प्रोडक्ट अफ न्यू आइडिया एन्ड ब्रेक थट है। अब कुनै पनि नयाँ कुरा जुक्ति निस्कने कुरा, कुनै पनि नयाँ कुराहरू हामी पत्ता लगाउने कुरा, बच्चा एउटा नयाँ तरिकाले खेल्छ भने पनि त्यो प्रोडक्टिभ थिङ्किङ हो। ड्रइङहरू गरेको हुन्छ बच्चाले, हामी नसोचेको ड्रइङ गरिदिन्छ, यस्तो कति राम्रो ड्रइङ गर्यो। अहिले चाहिँ घरमा बसेको बच्चाहरूले ड्रइङ गरेर चाहिँ सो गरेको पनि देखिन्छ। कतिपय बच्चाहरूले एङ्करिङको हाजिर जवाब प्रतियोगिताहरू घरबाटै अनलाइन सञ्चालन गरेको देखिन्छ। कतिपयले चाहिँ टिकटक बनाएको देखिन्छ, ठुल्ठुलै भएका दिदीहरूले पनि टिकटक बनाएको देखिन्छ होइन। यस्ता यी जति पनि कुराहरू छन् यो चाहिँ अलिकन प्रोडक्टिभ अथवा न्यू आइडियाजहरू डेभलप गर्ने कुरा। अब यस्तो बेलामा अहिले अब यो हाम्रो सङ्क्रमणको बेला पनि छ, कोभिड-19को कुरा। यसमा पनि संसारभरि न्यू आइडियाहरू कसरी डेभलप गर्ने भनेर संसारभरि मान्छेहरू यसमा लागिरहेका छन्। यो पनि प्रोडक्टिभ थिङ्किङसँग सम्बन्धित छ। तर संसारलाई अहिले चाहिँ यति धेरै विज्ञान र प्रविधिको अवस्थामा पनि हामीलाई चाहिँ कमसेकम 2 वर्ष लाग्ने, कुनै पनि कुराको यो कोभिड सम्बन्धी समस्या समाधान गर्नका लागि यसको खोपहरू डेभलप गर्नका लागि झन्डै 2 वर्ष लाग्ने भनेर न्युजहरूमा देख्न सकिन्छ। हुनाले यो चिन्तन भइरहेछ, यसको बारेमा प्रयोगहरू परीक्षणहरू भइरहेछ, त्यसबाट कस्तो रिजल्ट आउँछ भनेर हामी थिङ्किङ गरिरहेको हुन्छौँ, अनुसन्धान गरिराखेको छ मान्छेले। प्रोडक्टिभ थिङ्किङ इनसाइड बेस्ड रिजनिङलाई हेर्नुहोस्, यो इनसाइड बेस्ड रिजनिङ, यो भित्रभित्र तर्क सिर्जना गर्ने हो। यो मान्छेले यो कुरो कसरी ल्यायो, बाहिर आइसकेपछि बल्ल मात्रै थाहा हुन्छ, ओहो मैले पनि त जानेको थिएँ नि यो भन्छ, तर पहिले उसको निस्किँदैन। सबै मान्छेमा प्रोडक्टिभ थिङ्किङको क्षमता हुन्छ भन्ने कुरा होइन, तर कुनै न कुनै किसिमको क्षमता हामी सबै मान्छेमा अन्तर्निहित क्षमताहरू रहेका हुन्छन्। इनसाइड बेस्ड रिजनिङ, अन्तर्निहित तर्कहरू यसभित्र समावेश हुन्छन्। अनि वर्दिमिर आर्ग्युड द्याट ओन्ली द इन्साइटफुल रिजनिङ कुड ब्रिङ ट्रु अन्डरस्ट्यान्डिङ अफ द कन्सेप्चुअल प्रब्लम एन्ड रिलेसनसिप। कुनै पनि चिजको कन्सेप्चुअल धारणात्मक समस्या के हो र त्यसको सम्बन्ध कस्तो छ भन्ने कुरामा हामी अन्तर्दृष्टिपूर्ण तर्कपूर्ण तरिकाले हामी त्यो कुरा थाहा पाउन सक्छौँ भन्ने कुरा चाहिँ उनको प्रोडक्टिभ थिङ्किङको कुरा छ। तपाईँले यो किताबमा पनि हेर्न सक्नुहुन्छ, यही कुराहरू व्याख्या गरेको छ। मैले यसलाई एउटा चित्र पनि छ यहाँ, तपाईँ हेर्नुहोस्, यो एउटा चाहिँ इक्जाम्पल अफ द प्रोडक्टिभ थिङ्किङ भनेर यहाँ किताबमा पनि दिएको रहेछ। मैले त्यसैलाई आधार मानेर ड्रइङ गरेको हो। यहाँ एबिसिडी छ, हेर्नुहोस् त, एबिसिडी एबिसिडी छ होइन, एबिसिडी एउटा चाहिँ छ। त्यसपछि अब यसको हामीले कति एरिया छ त भनेर यसको एरिया अफ प्यारालेलोग्राम एबिसिडी बराबर ए इन्टु डिसी भनेर निकाल्नका लागि जबसम्म यो बराबर यो हुन्छ भनेर हामी थिङ्किङ गर्न सक्दैनौँ नि। यताबाट एउटा बेस खिचिसकेपछि यो एबाट ईमा एउटा बेस खिचिसकेपछि यहाँबाट अनि यतापट्टि बी र सीसम्मको दूरी जुन हामी लिन्छौँ त्यसको आधारमा यसको चाहिँ प्रुभ गर्न सकिन्छ भनेर यसको जियोमेट्रिकल एनालाइसिसहरू पनि तर्कपूर्ण सिद्धान्तमा आधारित हुन्छन्। प्रोडक्टिभ थिङ्किङ तपाईँले ज्यामितिका सिद्धान्तहरू प्रुभ गरेको देख्नुहुन्छ। एबिसी त्रिभुजहरू, एउटा भुज र अर्को भुज होइन, एउटा कोण र अर्को कोणको बिचको एनालाइसिसहरू हामी जति गर्छौँ यसको आधारमा यो हुन्छ भने यसको आधारमा यो हुन्छ भनेर हामी व्याख्याहरू गर्छौँ। यो सबै चाहिँ के हो त प्रोडक्टिभ थिङ्किङ हो भनेर भन्न सक्छौँ हामी। यसलाई किताबमा पनि दिएको छ। अनि यसपछि दोस्रो चाहिँ 2 नम्बरमा हाम्रो पाई फेनोमेनन भन्ने चाहिँ यसलाई नेपालीमा तपाईँहरूको फाइ पद्धति भनेर भन्छ। फाइ पद्धति भनेर भन्छ। यो फाइ पद्धतिको बारेमा तपाईँहरूको यहाँ के भनेको छ त भन्दा मैले यहाँ थोरै तपाईँहरूको नेपालीमा लेखेको कुरा म पढेर सुनाइन्छु। यस अवधारणाले व्यवहारवादको सिकाइलाई अनुभवको सङ्कलनका रूपमा हेर्ने दृष्टिकोणको विरुद्धमा विचार प्रस्तुत गरेको छ। फाइ पद्धति मानिसको दृष्टिमा देखा पर्ने एउटा भ्रम हो। यस अनुसार जब मानिसको सम्मुख केही वस्तुहरू छोटो समयान्तरमा क्रमशः रूपमा प्रस्तुत गरिन्छ भने उसले त्यसलाई गतिशील रूपमा अनुभव गर्छ। उदाहरणका लागि एउटा तीव्र गतिमा गुडिरहेको कारमा बसेको मान्छेले रुखहरू गुडेको देख्छ।
यो चाहिँ उनीहरूले पत्ता लगाएका हुन्। जस्तै हामीहरू पनि कहीँ रेलमा हिँडेका छौँ भने त रुखहरू त हिँडेको हुँदैन नि, होइन? रुखहरू त दायाँ बायाँ सरेको हुँदैन। तर हामीले के देख्छौँ भन्दा कुनै पनि वस्तुहरू हामी यदि मोमेन्टमा छौँ भने, मुभमा छौँ भने त्यहाँ नजिक दुईटा वस्तुहरू चाहिँ जोडिए जस्तो अथवा हिँडे जस्तो देखिन्छ भन्ने कुरो। यहाँ यहाँ चाहिँ फाइभ फेनोमेनन व्हेन टू अर मोर लाइट्स आर इन क्लोज प्रोक्सिमिटी टु इच अदर। जब यदि हामीले दुई तिनवटा लाइटलाई एकै ठाउँ नजिक नजिक राखेर हामी हेर्छौँ भने त्यो चाहिँ के हुन्छ, यस्तो राउन्डिङ गरे जस्तो देखिन्छ कि। तपाईँले कतिपयका सर्टहरू कपडाहरूमा पनि नजिक नजिक थोप्लाहरू छन्, एकै किसिमका थोप्लाहरू छन् भने त्यसमा हेर्दाखेरि आँखा तिरिमिरी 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 गर्दैन हो, त्यही फाइ फेनोमेनन हो अथवा फाइ पद्धति भनेर त्यसलाई भनिन्छ। Flashing alternatively appear to be light moving back and forth. Therefore, the whole was different from the separate part. एउटा एउटा टोटालिटी एउटा कुरा हो, सेपरेट कुरा अर्कै कुरा हो। तर हामी पार्टलाई हामी सँगसँगै सानो सानो पार्टलाई नजिक नजिक यदि हामी राख्छौँ भने त्यसले चाहिँ होललाई हामी पर्सेप्सन गर्छौँ। जब होललाई पर्सेप्सन नगरिकन तपाईँ त्यसभित्र सानोमा जान सक्नुहुन्न। जस्तै कहिले कहिले धेरै चित्रहरू देखाएको हुन्छ, यसमध्ये घोडाले खुट्टा उचालेको कहाँनिर छ भन्छ कि, त्यहाँ सयौँ घोडाहरूको चित्र दिएको हुन्छ, त्यसमध्ये एउटा घोडाको मात्रै खुट्टा यतिकन उचालेको गराइदिएको हुन्छ। ल पत्ता लगाउनुहोस् कहाँनिर चाहिँ कतिवटा चाहिँ घोडाले खुट्टा उचालेको छ भनेर यस्ता खालको हामी चित्रहरू पनि देख्छौँ। यहाँ मसँग पनि एउटा चित्र होला सायद। यहाँ हेर्नुहोस्, यो चाहिँ फाइभ फेनोमेनन भनेर दिएको छ। यहाँ तपाईँ हेर्नुहोस्, यो लाइट तपाईँले यहाँनिर यो जुन देख्नु भएको छ यो नजिक नजिक लाइटहरू छ, यहाँ ठुलो चित्र पनि छ। यहाँ तपाईँले यो एउटा एउटा मात्रै हेर्न खोजेर एउटा मात्रै देखिँदैन। तपाईँले मैले एउटालाई मात्रै हेर्छु भने पनि तपाईँको आँखामा यो पुरै के हुन्छ त भन्दाखेरि आँखामा पुरै चाहिँ घुम्छ है, यसरी यो पुरै घुम्छ। यो पद्धति भनेको हामीले पर्सेप्सन गर्दाखेरि होलबाट पर्सेप्सन गर्छौँ, पार्टबाट होइन। एउटा पार्ट मात्रै तपाईँले हेर्न खोज्नुभयो भने यो होलै घुमेको देखिन्छ। हामी कुनै ठाउँमा चाहिँ हिँड्यौँ एउटा मुभिङ गरेर, तपाईँले जब कुनै पनि चिज नजिक नजिक हुन्छ, पार्ट नजिक नजिक हुन्छ भने त्यहाँ मुभिङ सिचुएसन देखिन्छ। हामी जस्तो रुखहरू पनि गाडीमा हिँड्दाखेरि रुखहरू गर्दाखेरि नजिक नजिक रुखहरू छन् भने हिँडेको देखिन्छ, होइन? यसरी जस्तै लाइटिङको कुरा पनि यहाँ देखाएको छ। लाइटिङ तपाईँले यहाँबाट यसरी लाइट बाल्दै बाल्दै यसरी एउटा लाइटलाई झिमिक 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 पार्दै यसरी घुमाउनुहोस्, यो के हुन्छ, एउटा राउन्डिङ सर्कलमा देखिन्छ। तर यो यो मुभिङ भयो भने राउन्डिङमा देखिन्छ, एकै ठाउँ रोक्यो भने यसरी होलमा देखिन्छ। यसरी चाहिँ यो फाइभ फेनोमेनन पद्धतिको कुरा पनि यहाँ मैले चित्रबाट तपाईँहरूलाई देखाएको छु। तपाईँहरूले यो पनि लगभग बुझ्नुभयो होला। त्यस्तै गरेर अब यहाँ ल अफ पर्सेप्चुअल अर्गनाइजेसन भनेर एउटा पर्सेप्चुअल अर्गनाइजेसनको कुरा चाहिँ कसले गरेको छ त भन्दाखेरि म्याक्स वर्दिमिरले गरेका छन् है। अब पर्सेप्चुअल अर्गनाइजेसनमा यहाँ तिन चारवटा कुराहरू छ। मैले एउटा सुरुमा एउटा सानो चित्र बनाएको छु, हेर्नुहोस् त। यहाँ प्रिन्सिपल यो सबै छैन, यहाँ मेन मैले तानेर बनाएको छु बुझ्न सजिलो हुने गरी। जस्तै यहाँ सिमिल्यारिटी भन्ने छ, हेर्नुहोस् त्यहाँ हेर्दाखेरि त्यहाँ दुई किसिमको सिमिल्यारिटी देखिन्छ। एउटा कालो कालो सिमिल्यारिटी देखिन्छ, एउटा यहाँनिर कालो कालो लाइन देखिन्छ। एउटा तपाईँले यसरी आँखाले हेर्नु भने दुईटा देखिन्छ नि, तर यो टोटलमा एउटै हुन्, एकै खालका गोला छन्। तर एउटा गोलो के छ, कालो छ, एउटा निलो छ। तर हेर्दाखेरि के देखिन्छ त भन्दा तपाईँले एकैचोटि सबै नहेरेछ हेर्दाखेरि यहाँ के देखिन्छ, पार्ट देखिन्छ क्या। भन्नाले सिमिल्यारिटी छ, उस्ता उस्तै भयो भने यो छुट्टै देखिन्छ, होलमा देखिन्छ। जस्तै कालो जति एकचोटि देखिन्छ अनि निलो जति अर्को पटक देखिन्छ। यसरी सिमिल्यारिटीको उदाहरण चाहिँ राखिएको छ। त्यस्तै प्रोक्सिमिटी भनेको नजिकता हो। जब दुईटा चिजलाई तपाईँले नजिक नजिकबाट हेर्नुहुन्छ, यहाँ दुईटा लाइन छ, यहाँ दुईटा लाइन छ, यहाँ दुईटा लाइन छ, तपाईँले यहाँ हेर्नुहोस् त, यो दुईटा लाइन एकैचोटि देखिन्छ क्या, होइन? तर यहाँ यसको स्पेस अथवा ग्याप चाहिँ यदि कम छ, यो सिमिलर छन्, यो तिनटै उस्ता उस्तै छन् भन्ने हो, नजिकताको कुरा हो। कन्टिन्युटी भनेको यहाँ लगातार हेर्नुहोस्, क्रमशः यसरी लगातार गराएको छ। यसले हेर्दाखेरि पनि तपाईँको यहाँ कन्टिन्युटी ब्रेक भयो भने यो लाइनिङ देखिँदैन। त्यस्तै क्लोजर भनेको तपाईँको यहाँ जोडिएको छैन, यो लाइन चाहिँ यहाँनिर जोडिएको छैन। यहाँ हेर्नुहोस्, यो यहाँनिर पनि पाल छ, यहाँनिर पनि पाल छ, तर यहाँनिर पनि पाल छ। तर हामी यसरी पर्सेप्सन गर्दा के देख्छौँ, एउटा गोलो देख्छौँ, भन्नुको अर्थ जोडिए जस्तो हामी चाहिँ देख्छौँ। यो कुरा क्रमशः यहाँ चाहिँ छ, त्यो अरू क्रमशः चित्रबाट पनि हामी हेरौँला। अब यो प्रिन्सिपल अफ फिगर ग्राउन्ड रिलेसनसिप भनेर उनले चर्चा गरेका छन्, म्याक्स वर्दिमिरले। The principle shows our perceptual tendency to separate whole figure from their background based on one or more of the number of possible variables such as contrast, color, size. हामी कलरको आधारमा, कन्ट्रास्टको आधारमा, साइजको आधारमा हामीले के देख्छौँ त भन्दा कुनै पनि चिज
यदि चाहिँ ब्याकग्राउन्ड र त्यो ऊ चाहिँ फरक हुन्छ भन्ने कुरा छ। यो तपाईँले चित्रमा हेरेपछि बल्ल यसको अर्थ बुझ्नुहुन्छ। द आइज डिफ्रेन्सिएट एन अब्जेक्ट फ्रम इट्स सराउन्डिङ्स एरिया सेफ इन नेचुरली प्रिसिभ एज अ फिगर अब्जेक्ट while the surrounding area is perceived as a ground background. ग्राउन्ड ब्याकग्राउन्ड र अब्जेक्टको ब्याकग्राउन्ड दुईटा हामी चाहिँ फरक फरक किसिमले देख्छौँ भन्ने कुरा छ। एउटा चित्र छ, यो चित्र हेर्नुहोस् अनि थाहा हुन्छ। अब यो चित्रमा तपाईँले यतापट्टि यहाँनिर हेर्नुहोस्, यो के देख्नुहुन्छ? यहाँ पातहरू छन्, यहाँ हेर्नुहोस् त, यस्तो राम्रो बिरुवाका पातहरू छन्, यहाँ फुल फुलेको छ, यहाँ के को छ भन्दाखेरि चरा चाहिँ पुतली पनि उडेको छ। तर तपाईँले यसलाई गहिरिएर हेर्नु हो भने यहाँ एकजना महिला छ, एउटा गहिरिएर हेर्नुहोस् यसलाई। यहाँनिर यो चित्र जुन छ, यहाँ चाहिँ तपाईँले यत्तिकै हेर्दाखेरि के देखिन्छ? पुतली देखिन्छ, अनि फुल देखिन्छ, अनि तपाईँको पातहरू देखिन्छ हैन। तर तपाईँले अब टोटालिटीमा हेर्नुहोस्, सबैलाई एकैचोटि हेर्न खोज्नु हो भने यो चाहिँ सेतो भाग, यदि यो सेतो भाग जहाँनिर चाहिँ यो अनुहार हो, यो छाती हो, यो चाहिँ हात हो हैन। यसरी चाहिँ यो एउटा महिला यहाँ देखिन्छ, एउटा लेडिजको चित्र देखिन्छ तपाईँले यदि होलमा हेर्नुभयो। त्यस्तै यहाँ ग्राउन्ड र अब्जेक्ट भनेको थियो नि, यहाँ तपाईँ एउटा पार्ट चाहिँ यहाँ के गरेको छ, यहाँ चाहिँ एउटा पार्ट चाहिँ रङ्गिन गरेको छ। तर तपाईँले यसरी हेर्नु हो भने त्यहाँ चाहिँ पहिला पार्ट भन्दा पनि त्यसको असर केमा देखिन्छ त भन्दा टोटालिटीमा देखिन्छ हैन। टोटालिटीमा असर, टोटालिटीमा हेर्दाखेरि एउटा के हुन्छ भन्दा त्यहाँ एउटा चाहिँ नि एउटा के भन्छ यसलाई, भुज देखिन्छ पुरै। कतिवटा छन्? 1 2 3 4 कतिवटा पाटा छ नि, यहाँ एउटा गोटी जस्तो देखिन्छ। यहाँ चाहिँ हामी गोटी खेल्छौँ नि, यहाँ 1 2 3 4वटा 5वटा 6वटा चाहिँ नि पाटा भएको हाम्रो गोटी जस्तो देखिन्छ। तर एउटा रङ्गिन मात्र हेर्नु हो भने त्यहाँ के देखिन्छ? अरू ब्याकग्राउन्ड छोडिन्छ। यसरी चाहिँ यो कुरा छ। अनि यतापट्टि यहाँनिर यहाँ हेर्नुहोस्, यहाँनिर के देखिन्छ त यो चित्रमा भन्दाखेरि यहाँ चाहिँ यो एउटा खेलकुदको एउटा करुवा सम्झनुहोस् यसलाई करुवा सम्झनुहोस्। यो इन्डिभिजुअल्ली एउटा पार्ट मात्र हेर्नु हो भने करुवा हो यो। तर चाहिँ तपाईँले टोटालिटीमा त्यसको बेस भनेको यतापट्टि रङ नलागेको भाग यो हेर्नुहोस्, अनि यो रङ नलागेको भाग पनि हेर्नुहोस्। हेर्नु भने यहाँनिर एउटा नाक हो, यो पनि नाक हो। यहाँ दुईटा मान्छेले नाक जोडेर कुरा गरे जस्तो देखिन्छ हैन। भनेपछि के रहेछ त, पाठ हेर्नु हो भने त्यसको अर्थ अर्कै लाग्छ। एउटा चाहिँ नि खेलकुदको चाहिँ नि पुरस्कार, एउटा चाहिँ मेडल जस्तो देखिन्छ भने त्यहाँ तपाईँले टोटल फिगरलाई हेर्नु हो भने दुईटा मान्छेले कुरा गरे जस्तो देखिन्छ। देख्नु आएछ नि? ठिक छ। अब त्यस्तै गरेर यो लगभग बुझ्यो होला मैले। फिगर एन्ड ग्राउन्ड रिलेसनसिप भनेको, फिगर टोटल फिगर भनेको होल हो, ग्राउन्ड भनेको एउटा पार्ट हो। यो दुईटालाई अलग अलग हेर्दाखेरि दुईटा फरक खालको अब्जेक्टहरू देखिन्छ। तर टोटलमा हेरिसकेपछि त्यहाँ के देखिन्छ त भन्दा एउटा चाहिँ यहाँ लेडिजको चित्र देखिन्छ, सायद सबैले देख्नुभयो होला। त्यस्तै गरेर यो मेडलको कुरामा दुईजना मान्छे, एकजना यहाँ नाक छ, यो मुख भयो, यो भयो, यो दुईजना मान्छे यताबाट नाक जोडेर कुरा गरे जस्तो। तर तपाईँले यत्तिकै परबाट झस्लक्क हेर्नु हो भने एउटा मेडल देख्नुहुन्छ। अब नि ल अफ क्लोजर भन्ने नजिकताको सिद्धान्त અહીં हामीले पनि અહીં भनिसक्यौं। यसमा चाहिँ प्रिन्सिपल अफ क्लोजर एप्लाइड व्हेन वी टेन्ड टु सी कम्प्लिट फिगर्स even when part of the information is missing and when an object incomplete or space is not completely closed। हामीले हेर्दाखेरि त्यहाँ स्पेसहरु क्लोज हुँदैन, तर टोटालिटीमा हेर्दाखेरि जोडिए जस्तो हामी फिलिङ गर्छौं। एलिमेन्ट्स आर typically grouped together if they are part of the entity भन्छ। यदि चाहिँ नजिक नजिक जोडिएका छैनन् तर हाम्रो एलिमेन्ट्सहरु यदि नजिक नजिक छन् भने त्यसको टोटालिटी फिगर चाहिँ अर्कै आउँछ भन्ने हो। अब तपाईले क्लोजरको हेर्नुस्, अनि क्लोजर प्रिन्सिपलको यहाँ चाहिँ मैले फिगर देखाएको छु तपाईलाई। यो क्लोजर प्रिन्सिपल हेर्नुस्, यहाँ तपाईले के देख्नुहुन्छ, यहाँनेर हेर्नुस्, क्लोजर प्रिन्सिपलमा यहाँ के छ भन्दाखेरि यहाँ एउटा त्रिभुज छ। यो त्रिभुज यहाँ हेर्नुस् त, तीनटा पोइन्टहरु नजिक नजिक राख्दाखेरि यस भित्रको ग्राउन्डमा के छ त भन्दाखेरि यो तीनटालाई नजिक नजिक राख्दाखेरि के को चित्र बनेको छ यहाँ,
त्यस्तै यहाँ फेरि अलग अलग छ, यहाँ एउटा थोप्लो छ, यहाँ एउटा थोप्लो छ, यहाँ यस्तो छ, यहाँ यहाँ पनि यस्तो छ। यो चिजलाई एउटा जोड्यो भने सबैलाई तपाईँले यो अलग अलग एलिमेन्टलाई यदि तपाईँले जोडेर हेर्नु हो भने यहाँ एउटा पाण्डा पो देखिन्छ। त्यस्तै यहाँ हेर्नुहोस्, यो हेर्दाखेरि यहाँ चाहिँ अलग अलग पिस छ, सबै अलग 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 पिस छ। तर तपाईँ गहिरेर हेर्नु भने यहाँ के देख्नुहुन्छ तपाईँहरूलाई मैले अहिले पछि सोध्छु होइन। तपाईँले के देख्नुहुन्छ, बाख्राको पाठो देख्नुहुन्छ कि जिराफ देख्नुहुन्छ कि अथवा चितुवा देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँलाई म पछि सोध्छु। अनि त्यस्तै ल अफ सिमिल्यारिटीको कुरा पनि छ। एलिमेन्ट्स इज आवर इन्भाइरोमेन्ट विच आर सिमिलर टु एन on another tend to be grouped together। जब यो पनि लगभग त्यही कुरा छ अगाडिको। तर यदि सँगसँगै ग्रुप छन् भने तपाईँले यसरी ग्रुपमा हेर्नुभयो भने मिल्ने मिल्ने एलिमेन्ट एकचोटि देख्नुहुन्छ, नमिल्ने नमिल्ने एलिमेन्ट एकचोटि देख्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर तपाईँले यो गोलो गोलोलाई एकचोटि देख्नुहुन्छ, अनि गोलो गोलोलाई तपाईँले आँखा ध्यान केन्द्रित गर्नु भने एकचोटि गोलो गोलो 1 2 3 4वटा लाइन देख्नुहुन्छ होइन। चारपाटे खालकोलाई हेर्नुभयो भने फेरि यो अलग्गै देखिन्छ। तर दुईटैलाई एकैचोटि हेर्न खोज्नु हो भने त्यो फिगर चाहिँ अलग टोटालिटीमा आउने। सिमिल्यारिटीलाई हामीले एकचोटि हाम्रो माइन्डले चाहिँ सिमिल्यारिटी अथवा मिल्ने मिल्ने कुरालाई एकचोटि लिन्छ, नमिल्ने नमिल्ने कुरालाई अर्को चाहिँ भन्न अलग अलग सिमिल्यारिटीको आधारमा हाम्रो मस्तिष्कमा गएर कुनै पनि चिज बस्छ भन्ने कुरा। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि मैले दिएको छु, यहाँ गोलोको एउटा पिरामिड छ भने एउटा चुच्चोवाला पिरामिड छ, दुई किसिमको पिरामिड छ। यो ल अफ सिमिल्यारिटी हो, हामीले पर्सेप्सन गर्दाखेरि त्यसरी गर्छौँ भन्ने कुरा यहाँ दिएको छ। अनि प्रोक्सिमिटीको कुरा नजिकता हो। यो एलिमेन्ट्स आर टिपिकली ग्रुप्ड टुगेदर बेस्ड अन देयर इमिडिएन्सी भनेर भनेको छ।